काठमाडौँ उपत्यकाको फोहोर मैला व्यवस्थापनमा 1 अरब 10 करोडको हाराहारीमा अहिले खर्च भइराखेको अवस्था छ। हाराहारीमा भने तलमाथि 2-4 अङ्क सामान्य दिन पर्न सक्ला, तर महानगरपालिकाका प्रमुख साथीहरू यही हुनुहुन्छ, हामी 55 करोड खर्च गरिराखेका छौँ फोहोर उठाउनको निम्ति मात्रै। हाम्रो महानगरपालिकाको व्यवसाय करको पैसा, हाम्रो महानगरपालिकाको विकासको निम्ति आएको पैसा पनि हामी प्लस खर्च गरिराखेका छौँ। त्यसकारण हामीलाई अहिले खर्च, हामीले स्थानीय तहका विकासका आवश्यकतालाई सम्बोधन गर्ने खाले विकासका कामहरूबाट हामी वञ्चित भइराखेको स्थिति छ। काठमाडौँ महानगरपालिकाले यो फोहोर व्यवस्थापनको जिम्मेवारी यता जुन संस्था अहिले डेभलपर कम्पनी आएको छ उसलाई दिएपछि त 55 करोड त खर्च गर्नु परेन नि, त त्यही बाटो अरू विकास गर्न सक्ने भयो नि।